नमस्कार सगरमाथा टेलिभिजन को प्रस्तुति एसटीभी च्याटमा यहाँलाई स्वागत छ म सुनील दाहाल सरकार बने लगत्तै अब सभामुख र उपसभामुखको पनि चयन भइसकेको छ नेकपा एमालेको समर्थनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बनेको छ सरकार बने लगत्तै सभामुख उपसभामुखको निर्वाचन भएर व्यक्ति चयन भइसकेको छ अब राष्ट्रपति चयनको विषय चर्चाको विषय बनेको छ राष्ट्रपति र उपराष्ट्रपतिको विषय यतिखेर सत्ता पक्ष र प्रतिपक्ष बीचमा केही आशंका पनि देखिएको छ र सत्ता पक्ष भित्र पनि राष्ट्रपतिको चयनका विषयमा आशंकाका अभिव्यक्तिहरू आइरहेका छन् राष्ट्रपति चयनमा सत्ता पक्ष अथवा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कंग्रेसलाई केही आश्वासन त दिएको छैन भन्ने नेकपा एमालेका अध्यक्षले त्यो खालको संशय व्यक्त गर्दै आइरहेका छन् राष्ट्रपतिको निर्वाचन कंग्रेसले यसलाई परीक्षाको घडी भनेर पनि संज्ञा दिएको छ यो विषय निकै पेचिलो बन्ने अवस्था देखिएको छ अब कंग्रेस सत्ता पक्ष कि प्रमुख प्रतिपक्ष यो विषय पनि यतिखेर चर्चा र बहसको विषय बनेको छ किनकि सरकारलाई विश्वासको मत दिइसकेपछि नेपाली कंग्रेस सत्ता पक्ष बन्यो भनेर एक थरी कानून बुझेका विज्ञले यो तर्क गरेका छन् भने अर्को थरीले प्रतिपक्षमा बेन्चमा बसिसकेपछि प्रतिपक्ष नै हुन्छ भन्ने तर्क पेस गरेका छन् र सँगै सरकारलाई विश्वासको मत नदिएका दुईवटा पार्टीहरूले यतिखेर प्रतिपक्षको भूमिका मागिरहेका छन् अब यो कसरी टुङ्गिन्छ यो पनि यतिखेर चर्चाको विषय बनेको छ र चासोको विषय बनेको छ अब सरकार बनेको छ नयाँ शक्तिहरू वैकल्पिक शक्तिहरू सत्तामा पुगेका छन् उनीहरूको सबैतिर चासोको विषय छ उनीहरूको काम कारवाही कस्तो हुन्छ उनीहरूको कार्यकुशलता कस्तो हुन्छ र त्यो जनताले निकै नजिकबाट हेर्ने प्रयास गरेका छन् र केही विवाद पनि सुरु भइसकेको छ तर अझै पनि प्रतीक्षाको विषय भने छ किनकि काम सुरु भर्खरै हुँदैछ त्यसकारण अबको यो समग्र पछिल्लो राजनीतिक घटनाक्रम र सरकार सञ्चालन लगायतका विषय प्रसङ्ग र मुलुकको राजनीतिक कूटनीतिका विषयमा पनि म जोडेर छलफल गर्दैछु आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता गुल्मीका नवनिर्वाचित सांसद डाक्टर चन्द्र भण्डारी यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिक छ अब पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बनिसके पछाडि सभामुख उपसभामुख पनि चयन भयो कङ्ग्रेसको प्रतिस्पर्धा प्रधानमन्त्रीमा चाहिँ भएन सभामुख र उपसभामुखमा भयो र सँगै अब कङ्ग्रेसको राजनीति कसरी सुरु हुन्छ काङ्ग्रेस के गर्छ काङ्ग्रेस के गर्ने सोचमा छ कङ्ग्रेस प्रतिपक्ष हो कि होइन कङ्ग्रेस सत्ता पक्ष हो कि के हो यो सबैको चासोको विषय छ म छलफल यहाँबाट प्रारम्भ गर्छु विषय प्रसङ्ग मसँग प्रशस्तै छ लामो समयदेखि नेपालका चारवटा राजनीतिक पार्टीहरू स्थानीय सङ्घ प्रदेशमा गठबन्धन गराएर निर्वाचनमा गए र जनतासित विभिन्न कुराहरू बाचा गरे विकास निर्वाचनका सुशासनका भ्रष्टाचारको अन्तका विभिन्न कुराहरू गरे तर सरकार बन्ने बेलामा जसले जनतासित बाचा गरेका थिए ती पार्टीहरूमा प्रधानमन्त्रीको निम्ति फेरि विखण्डन भयो विगतमा केपी ओलीजी र प्रचण्डजीको पनि त्यत्तिकै बाचा भएको थियो त्यो तिन वर्षमा विखण्डन भयो होइन यो राजनीति नेपालमा भयो किनभने केवल सिंहदरबारको स्वार्थका निम्ति केवल सिंहदरबारको स्वार्थका निम्ति निहित स्वार्थका निम्ति नेपालको राजनीति इमान्दारिता बोली वचन प्रतिबद्धता सबै लडबडाए होइन अहिले हामी त्यही अवस्थामा छौँ अब कसका कमी कमजोरी हुन् के हुन् भन्ने कुरा हामीले सोच्यौँ भने कमी कमजोरी लोभको हो यी ठिक सो हो आज के भनेको छ भोलि के भनेको छ जनतासित कसरी प्रस्तुत हुनुपर्छ जनतासित गरेका कस बाचाहरू कसरी पुरा गर्नुपर्छ भन्ने कुरै नेपालको राजनीतिमा रहेन त्यसकारण अनैतिक मान्छेहरूको बन्धनमा नेपाल पर्यो र त्यसै अन्तर्गत अहिले तपाईँले जुन नेपाली कङ्ग्रेसको बारेमा सोध्नुहुन्छ नेपाली कङ्ग्रेसका नेतृत्व मैले बारम्बार भनिरहेको थिएँ कि
अहिले तपाईले सदनमा 25 26 23 वर्षका माननीयहरु देख्नुहुन्छ तिनीहरुको खुला दिमाग छ आफ्ना कुराहरु स्पष्ट राख्न सक्छन् पक्के पनि समाजले पनि तिनीहरुलाई पठाएको छ अर्कोतिर हामी तिनीहरुलाई नाति भउनी टाइपका मानिसहरुले हामीले नेतृत्व गरेको छ जसले आफूले गर्न सक्दैन अरुको भर पर्छ जसले आफूले गर्न सक्दैन अरुको भर पर्छ अरुले भर पर्दाखेरि उसले सबै कुरा आफ्नो स्वार्थमा हेर्दिन्छ त्यसले पार्टीगत स्वार्थमा हेर्दैन जसले आफूलाई बारम्बार नेता बनायो मन्त्री बनायो संसद बनायो गाडी किन्ने बनायो घर बनाउने गरायो एउटा पहिचान बनायो त्यो जनता पनि त्यो नेताले पनि हैन जनताले मात्र चुनेर पठाएर त हुन्न नि नेताले पनि सहयोग गर्न पर्यो नि बन्न त मन्त्री बन्न त्यसको पनि हित हेर्दैन यस्तो इमोरल अर्कोतिर भयो त्यसकारण अनैतिक मान्छेहरूको झुन्डमा काङ्ग्रेस कहाँ बस्छ त भन्दाखेरि मैले कसरी भनेको छु भने हाम्रो पार्टीभित्र दुई तिनवटा यस्ता घटनाहरू घटेका छन् एउटा सुशील कोइराला जसले नेपालको संविधान बनायो र जसलाई त्यति बेला सुशील कोइरालाले केपी ओलीलाई प्रधानमन्त्री छोडिदिनु पर्थ्यो उहाँ राष्ट्रपति बन्नुहुन्थ्यो र उहाँको मृत्यु पनि यसरी हुन्थेन किनभने गृहस्थी हुन्छ नि सम्बन्ध थिएन मान्छेहरूले विभिन्न कुराहरू गरिरहेका छन् त्यो स्थिति भयो जसको नाममा संविधान दिवस मनाइन्थ्यो एकातिर शेरबहादुरजी 23 सिट ल्याएको पार्टीको नेता प्रधानमन्त्री भएको थियो उहाँले तपाईँलाई स्थानीय चुनाव पनि गराउनु सङ्घ प्रदेशको पनि बनाउनु पार्टी गठबन्धनको आधारमा ठुलो पनि भयो सरकार बनाउने बेला उहाँले जो जसलाई जिम्मा दिनुभएको थियो त्यो जिम्मा उहाँहरूले निर्वाह गर्न सकेनन् उहाँका खास खास निर्वाह गर्न सकेनन् उहाँले चतुर खेलाडीसित उहाँ फन्दामा बस्नु वा शेरबहादुरजीले प्रचण्डलाई छोडिदिनु पर्थ्यो शेरबहादुरले प्रचण्डजीलाई छोडिदिनु पर्थ्यो किनभने पहिलो त प्रचण्डजीले शेरबहादुरजीलाई गर्नुहुन्थ्यो अब उहाँलाई घेरेर छन्न उन्न बनाए त्यो छन्न उन्न भन्ने कुरा नै उहाँको अहितमा थियो अहिले उहाँले गरेको कुरा त हरायो नि अब गर्दाखेरि अब अहिले कङ्ग्रेसलाई फेरि के भयो भन्नुहुन्छ भने त्यति गरिसकेपछि कङ्ग्रेस ल प्रचण्डजी त ओलीजीको काखमा जानुभयो ओलीजी सिंहदरबारको कुर्सीको सुन्दरतामा त्यसको आकाङ्क्षामा त्यसको महत्त्वाकाङ्क्षामा कसरी ठुङ्नुपर्छ भन्ने कुरा त केपी ओलीलाई थाहा थियो त्यसबाट हामीले हाम्रो त्यो जसले जिम्मा दिनुभएको थियो शेरबहादुरजीले त्यसलाई ल्याउन सक्नु भएन उहाँले त ठुङ्न सक्नु भएन नि उहाँले पाल्नुभयो उहाँले खेती गर्नुभयो सबै गर्नुभयो तर स्याहार्न सक्नु भएन स्या बाली त अरूले स्याहार दियो नि होइन अब यो स्थिति भइसकेपछि अब करेक्सन नभइसकेपछि बिग्रिनु त बिग्रियो त्यो अवस्थामा अब हामी प्रतिपक्षमा बस्नु पर्थ्यो जसरी प्रतिपक्षमा बस्न सक्नु पर्थ्यो किनभने सामाजिक मुद्दाहरू उठाएर पार्टी दर्ता गरेको छ महिनामा रविजी रवि लामिछानेजीहरू भएको कुरा पनि हामीले बुझ्नु पर्थ्यो किनभने संसद भनेको त प्रतिपक्षको हो नि सत्ताभन्दा अझ मजबुत हुन्छ प्रतिपक्ष संसद प्रतिपक्षको हो र सरकारभन्दा महत्त्वपूर्ण हुन्छ भूमिकाको हिसाबले महत्त्वपूर्ण हुन्छ त्यसरी जानु पर्थ्यो तर हामी के गर्यौँ भने अझै पनि जो सम्बन्ध प्रचण्डजीकोसित हाम्रो थियो चार दलसितको सम्बन्ध थियो त्यसलाई हामीले रिभाइभ गर्न सकिन्छ कि भनेर हाम्रो नेताहरू लाग्नुभयो तर त्यो त्यति कठिन थिएन त्यति कठिन सजिलो थिएन सहज थिएन सहज थिएन उहाँहरूले भन्दै हुन्थ्यो सभामुख हुनसक्छ उहाँहरूले भन्दै हुन्थ्यो अब राष्ट्रपतिमा हुन्छ मलाई लाग्छ त्यति सहज छैन किनभने अनकम्पिटेन्ट व्यक्तिहरूको हातमा यो वार्ता पुगिसकेको थियो यो कुरा पुगिसकेको थियो भले हामीले शेरबहादुरजी पार्टी सभापति संसदीय दलको नेता पनि भएको हुनाले मलाई एकचोटि विश्वास गरेर मैले कुनै करेक्सन गर्छु कि भन्ने कारणले गर्दा हामी मौन बस्यौँ हामीले सपोर्ट गऱ्यौँ विश्वासको मत दियौँ र यसलाई पनि हामीले के सही तरिकाले हुनुपर्छ भन्नुहुन्छ भने जुन तर्क वितर्क विद्वानहरूले गर्छन् कि अब काङ्ग्रेस प्रतिपक्ष होइन बस्न मिल्दैन भनेर भन्छन् नि त्यो के हो भन्नुहुन्छ भने कुनै पनि दर्शन कुनै पनि सिद्धान्त सधैँभरिलाई लागु हुँदैन एक समयका निम्ति बनेका हुन्छन् समय दर्शनहरू र सिद्धान्तहरू र समाजमा प्रविधिको विकासले गर्दा
मान्छेका आर्था आवश्यकताहरूको परिवर्तन पनि फरक भएको छ नि हिजो हामीले गाँस पास कपास अत्यन्त आवश्यकतामा प्रतिबद्ध अहिले त ल्यापटप आवश्यकतामा पर्यो टेक्नोलोजीको आवश्यकता पर्यो नभइकन मान्छे बाँच्नै सक्दैन मान्छे स्मार्टफोन नभइकन सक्दैन त्यो स्थिति छ यो परिस्थितिमा हामीले कुनै इस्युमा सरकारलाई सहयोग गर्यो होला द्वन्द्वको अन्त हुन्छ कि भन्दा यो कुराको आधारमा अब हामीले धेरै कुरा गरेर हुँदैन हामीले प्रतिपक्षमा बस्न तयार हुन पर्यो अब मलाई अर्को कुरा के लाग्छ भन्नुहुन्छ भने कानुनले चाहिँ दिन्छ कि दिँदैन कानुनले पनि तपाईँलाई सबैसँग हेर्दै किनभने किन कानुनमा त्यस्तो हुँदैन के हुन्छ भन्नुहुन्छ भने सिद्धान्त दर्शनहरू फैलिँदै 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 जाँदा नेपालीकरण भयो नेपालमा आयो नि लोकलाइजेसन भन्छ ग्लोबलाइजेसनलाई लोकलाइजेसन पनि त हुन्छ नि हाम्रो नेपालको माटो सौदो भन्छौँ नि त्यसअनुसार पनि त दर्शनहरू परिवर्तन हुन्छ त्यसलाई तर्क भयो पुरै एक्ज्याक्टली कानुनमा त्यस्तो छैन तपाईँलाई कुनै इस्युमा जस्तै भन्नुहोस् न हामीले मनमोहनजीको बेलामा यदि मनमोहनजीलाई हामीले सपोर्ट नगरेको भए त्यति बेला फेरि अर्को चुनावमा जान्थ्यो हामीले चुनाव टार्नलाई गरेको हो नि त्यो कानुन त्यो संविधान यो संविधान तपाईँले बनाएको संविधानमा यस्तो संविधानमा यस्तो उल्लेख हुँदैन त्यसपछि हामीले एमाले सरकार र माओवादीको गठबन्धनमा ल्याएको नीति कार्यक्रमलाई हामीले सपोर्ट गरेको हुने गिर्जाउको नीति कार्यक्रम फेल हुँदाखेरि उहाँले रिजाइन गर्नुभयो हामीले यत्रो शक्तिशाली पार्टीले ल्याएको नीति कार्यक्रम पनि हामीले सपोर्ट गरेको गरेको नि हामी उसमा त प्रतिपक्षमा नगर्नु बस्नु पर्थ्यो नि हामीले चाहिँ के प्रचण्डजीले केही कुरामा हामीले गर्छौँ भन्नुभयो एउटा अर्को कुरा हामीलाई आशङ्क के रह्यो भने पनि यदि हामीले गरेनौँ र फरक सहयोग गरेनौँ भने फेरि हामीहरूको बिचमा द्वन्द्व बढ्छ भोलि सभामुखको होस् राष्ट्रपतिको चुनावमा होस् वा भोलि हामी मिल्न पनि सक्छौँ भन्दा सदाशयता राख्न खोजेको हो तर त्यो तर्क गलत थियो किन गलत थियो किन थियो भने त्यो अपेक्षा गलत थियो गलत थियो किन गलत थियो भने मिल्ने भन्ने कुरा यति धेरै नेपालको राजनीतिमा केपी ओलीजीले प्रचण्डजीलाई गाली गर्नुभएको छ यति धेरै गाली प्रचण्डजीले केपी ओलीलाई गर्नुभएको छ एक दिन पहिलेसम्म तर मिल्दो रहेछ नि त यति तल्लो तहसम्म गाली गर्नुभएकोता सायद अब सन्तान हुनु गल्ती थियो भन्नेसम्मको उहाँले मैले मान्छे मार्दै हिँडु टुरा बनाउँदै हिँडु एकल महिला बनाउँदै हिँडु जस्ता थिए त त्यति शब्द त मेल हुँदो रहेछ भने कङ्ग्रेसले अभि विश्वासको मत नदिएर मेल हुने भन्ने त हुँदैन्थ्यो नि सायद नेपालको इतिहासमा योभन्दा तिक्तता एमाले र माओवादीको जस्तो तिक्तता अब कसैको पनि हुन सक्दैन त हो त्यसको अवस्थामा हामीले अहिले सोध्ने के हो भने अब हामी धेरै गुर्गुडाउने भन्दा अब कङ्ग्रेसले के गर्ने गुर्गुडाउने भन्दा प्रतिपक्षमा बस्ने यत्रा मुद्दा जनताका मुद्दाहरू छन् ती मुद्दाहरूलाई सम्बोधन गरेर हामी जाने तर हिजोदेखि कानुनविदले डाक्टर साहब हिजोदेखि कानुनविदले बोलिरहेका छन् कि यो कङ्ग्रेस प्रतिपक्षमा बस्ने भन्ने विषय चाहिँ अब सभामुखको हातमा रह्यो अब कानुनले चाहिँ कङ्ग्रेसले बोलेको भनेर पाउनेवाला छैन भनेर बोलेका जानेका संविधानका जानकारहरू नेपालमै त्यस्तो खालको नेपालमा तर्क कुतर्क सबै तर्कलाई मेरो सम्मान छ होइन सम्मान छ संविधान बुझेका व्यक्ति पात्रले गरेको तर्कलाई सम्मान गर्नुपर्छ सबै कुरा दर्शनको कुरा सिद्धान्तको कुरा गर्छन् नि के नेपालमा कम्युनिस्ट छन् त कि हामी डेमोक्रेट छौँ त डेमोक्रेट भनेको प्रजातन्त्रवादी भनेको त सुन्नु प्रजातन्त्रवादी भनेको त तपाईँलाई व्यवहार हो नि प्रजातन्त्र भनेको त व्यवहार हो नि के हाम्रो प्रजातन्त्रले डेलिभरी गर्न सकेको छ त के हामी चाहिँ बहुदल मानिसक्यौँ बहुदलीय व्यवस्थामा आएर आइ गइसक्यौँ हामी कम्युनिस्ट छौँ त होइन छैनौँ नि हामी दार्शनिक रूपले त हामी त पछि हटिसक्यौँ नि त्यो जनता झुक्क्याउ नि न हो मात्र जनता झुक्क्याउने नसक्दाका दिनसम्म नै हामीले हामी हस्तान्तरण गर्न सकेका छैनौँ तर अर्को कुरा पनि के हो भने सैद्धान्तिक रूपले मैले त आज तपाईँलाई भन्नुहुन्छु हजुर यो हामीले प्रतिस्पर्धाको कुरा गर्छौँ सदामा प्रतिस्पर्धा भनेको कम्पिटिसन भनेको जङ्गली युगको कुरा होइन यसलाई यसलाई त डार्विनले पनि यसलाई उचाले र भौतिकवादले पनि यसलाई प्रतिस्पर्धालाई उठायो प्रतिस्पर्धा भनेको द्वन्द्व आफैमा द्वन्द्व हो तर पक्षको प्रतिस्पर्धा भनेको द्वन्द्व स्वाभाविक हो अहिले हामीले त्योलाई छोडेर हामी फरक दाहालले जानुपर्छ जस्तै सुनिल दाहालजीलाई मलाई मन परेन भने पनि सुनिल दाहालजीसित केही त छ नि तपाईँ गुण पनि छ
तपाईले पूर्णता दिने कुरा पनि छ तपाईको गुणको प्रशंसा गर्नुस् तपाईको जे अभाव छ त्यसलाई पूरा गर्नुस् हिजोको राजनीति गर्ने नेताहरुमा जे गुण थिए रेसिस्ट पावर थियो यत्रो लामो लामो सम्बन्ध सम्म टिके हैन हैन टिके नि यति लामो सम्बन्ध सम्म टिके त्यो कुरा हामीले सिकौं तर उनले मुलुक बनाउनका निम्ति नदेखेको अदूरदर्शिता जो पन छ परफर्मेन्स जो सरकार देखाउँदा परफर्मेन्स देख्न सकेनन् जो स्किलफुल मान्छेलाई छान्न सकेनन् त्यसको हामीले पूर्णता दिएर जाऊ तिमीलाई प्रशंसा पनि गर र त्यसको पूर्णता दिएर जारी सिद्धान्त अहिले हामीले लैजानु पर्छ जसले गर्दा द्वन्द कम हुन्छ समाजमा भन्ने सिद्धान्त यो दोस्रो फिलोसफीको आधारमा अब मुलुक चलाउनु पर्ने अवस्था छ विश्वमा तसर्थ हामीले के गर्नुपर्छ भने कङ्ग्रेसलाई प्रतिपक्षमा बस्न नदिएर के समाधान हुन्छ त त्यसले त झन् द्वन्द निम्त्याउला नि सरकार चल्न सक्छ त पार्लियामेन्ट चल्न सक्छ त एउटा एमालेले दुईटा तपाईलाई मान्यलाई तपाईलाई दिन हुँदैन अदालतले तपाईलाई गर्यो भने नौ महिनासम्म सदन बन्द गरिदियो गर्दैन गर्यो गरेकै गर्यो छ त्यो तितो दृष्टान्त कङ्ग्रेस जस्तो ठुलो पार्टीलाई तपाईँले प्रतिपक्षमा नदिएर चल्न सक्छ त त्यसकारण धेरै दावी गर्ने दुईटा जो दल छ त्यसको पनि 10% पुग्दैन पुग्दैन भनिसकेपछि तर्कहरू गरेर मुलु चल्दैन होइन त्यसकारण कति कुरा बाध्यता हुन्छ यसलाई चाहिँ नेपाली परिवेश अनुसार पनि हामीले राजनीति व्याख्या गर्नुपर्छ तर्कहरू गर्नुपर्छ र प्रतिपक्षले गरेका राम्रा कुरालाई सपोर्ट गर्यो भन्ने कुराले पनि त लैजानुपर्छ नि त्यो पनि त छ नि एउटा आधार नेपालको राजनीतिमा यति धेरै मुद्दा छन् यति धेरै गर्ने कुरा छ कोही बोल्दैन कोही बोल्दैन कोही बोल्यो देख्नुहोस् जनताले के पाए हिजो म चुनाव लडेर आएको जनताले के चाहेका थिए त्यो कुरा गर्दै गर्दैन नचाहिने कुरा गरेको छ बिहानदेखि बत्तीस वर्ष यस्तै फाल्टु कुरा गरेर तर्क कुतर्क गरेर मुलुक गयो बत्तीस वर्ष गयो अनि तपाईँले भन्दै हुनुहुन्थ्यो फेरि पाँच वर्ष जाने भयो है दाइ भन्दै हुनुहुन्थ्यो बत्तीस वर्ष गइसक्यो त बत्तीस वर्ष राष्ट्रपतिमा चाहिँ कङ्ग्रेसको अपेक्षा हो ससम्भावना हिजो तपाईँको प्रवक्ता भन्दै हुन्थ्यो राष्ट्रपतिमा पुष्पकमल दाहाल प्रचण्डको अन्तिम परीक्षा भन्दै हुन्थ्यो त्यो के भन्न खोजेको कसैको कुनै परीक्षा पनि छैन छैन होइन पुष्पकमल दाहालले दिएर दिने पनि होइन त्यत्रो ठुलो गठबन्धन भयो कङ्ग्रेसले धेरै रियाल चुहाएर बस्नुपर्ने आवश्यकता पनि छैन पाउने सम्भावना पनि पाउने सम्भावना त सबै गुम्यो नि सबै गुम्यो तिम्रो हातमा सबै थियो सभामुख थियो राष्ट्रपति थियो मन्त्री थियो प्रदेश सबै थियो विकास थियो सबै गुमाइसक्यो त सभामुख थिए तब सबै तिमी गुमाइसक्यौ तिमी के कुरा गर्दैछौ कसले खेलाउँछ तर्कहरू यस्ता कुतर्क गरेर तपाईँको पार्टी सभापतिलाई कसले दिन्छ सल्लाह फिनी हरा थाहा छैन गाउँका गेडा गन्ने भन्छ नि नेपाली उखान यस्ता नचाहिने कुरा गर्नु हुँदैन यस्तो खालको सल्लाह यस्तो खालको सुझाव यस्ता खालको अपेक्षा तपाईँको पार्टी सभापतिलाई कसले दिन्छ यता तपाईँहरू पढेको मान्छे हुनुहुन्छ काङ्ग्रेसको सम्पत्ति हो नेपालको पनि एउटा सम्पत्ति हो उहाँले धेरै मान्छेलाई केही पनि भन्नुहुन्न कसैलाई बिजाउने कुरा पनि गर्नुहुन्न अहिलेका नेताभन्दा उधार पनि हुनुहुन्छ होइन उधार पनि हुनुहुन्छ फेरि तर उहाँसित टिमै भएन उहाँको टिम नै स्वार्थी भयो त्यो टिमले उहाँको हित पनि हेरिदिएन जुन अवस्था सुशील कोइरालाको भएको थियो त्यो अवस्था भयो जस्तो नेपालको राजनीतिमा एउटा संविधान बनाएको जुन खालको सुशील कोइराला व्यक्तित्व थियो सुशील कोइरालाको निधनसँगै उनलाई जसरी अनेक खालका लाञ्छना लगाएर अनेक खालका टिप्पणीहरू गरेर नेपालको राजनीतिमा जो इतिहासमा दुर्भाग्य भयो एकदमै दुःखका साथ पिताई गर्ने अवस्थामा आयो अब पनि अहिले पनि राजनीति रूपले उहाँको वरिपरिकाले उहाँको हित हेरिदिनु पर्थ्यो शेरबहादुरजीको हित तिनीहरूले गल्ती गरे बुझेका मान्छे छन् जानेका मान्छेहरू छन् जानेर बुझेकाले यस्तो गर्दैनन् तपाईँलाई बुझाएका मान्छेहरू पनि छन् होइन उनीहरूले कतिलाई शेरबहादुरजी नभए म मेरो नेतृत्वमा जान्थे भन्ने होला कतिलाई शेरबहादुरजी भए म मन्त्री बन्थेँ कमाउन पाउँथेँ भन्ने होला मुलुक बनाउन त को लाग्यो र
32 वर्ष यो मुलुकमा पनि कुल आयो र जतिसुकै ठुला कुरा गरे पनि इनका पछाडि हिँड्ने जतिसुकै पछाडि ताली पिट्ने जम्मा गरे पनि मुलुक बनाउन कुल आयो यो प्रश्न निकाल्नुस् यो प्रश्न कसले बनाउन कुल आयो कसले बनाउँछ पहिले अहिले डाक्टर भण्डारी कसले बनाउँछ बनाउन त परेन मुलुक अहिले तपाई हाम्रै काममा पर्नु पर्यो मुलुक त इनीहरूबाट बन्दै बन्दैन तपाईलाई भन्दिन्छु किन बन्दैन भने आर्थिक रूपले हेर्नुस् त्यो भन्दा अगाडि इन्डियासँग त्यो खालको खाकै छैन योजनाै छैन भिजनै छैन अब तपाई बन्दै बन्दैन कुनै पनि मिडियाले यो पुरै निकाल्दैन किन निकाल्दैन भने एउटै मान्छे उद्योगपति छ उसैको ब्याङ्क छ उसैको बिमा छ उसैको स्कुल छ उसैको हस्पिटल छ राम्रा डाँडा जति सबै प्लटिङ उसकै छ उस डाँडा जति पनि उसैको छ सियर कारोबार उसकै छ हाउसिङ उसकै छ हैन संसारमा ठेक्का पट्टा पनि उसकै छ संसारमा यस्तो कुनै देश देख्नुहुन्छ जो 10 जना छन् अहिले 32 वर्ष भयो त्यही 10 जनाका निम्ति नेपालमा सरकार बनेको छ जनताले के भएको छ र जनताले अहिले बिरामी भयो भने औषधि पाउँछ पाउँदैन जनताले राम्रो स्कुलमा पढ्न पाएको छ पाउँदैन जनताको घरमा इन्टरनेट पुगेको छ प्रविधिको विकासमा छैन खासै जनताको अहिलेसम्म घर बनेको छ तपाईँ हेर्न जानुहोस् बनेको छ खोलाका किनारमा बस्ने बच्चा जनताले जसको जसले हातले त्यहाँ टिपर र डोजर जान्छ हातले बालुवा निकालेर बेच्न पाउँछ पाउँदैन कहाँ गयो त जनताको काम कसले गर्यो त यत्रो प्रविधिको विकास भएको छ सुरुङ्गारको विकास भएको छ एकीकृत बस्तीको विकास भएको छ छैन किसानले उत्पादन गरेको किसानले तपाईँलाई मार्केट पा बजार पाएको छ उत्पादन बिचौलियाको हातमा छ पाउँदो पाएको छ बिचौलियाको हातमा किसानले सबैले बजार पाउन् र जनताले मूल्य पाउन् भनेर कोल्ड स्टोर कुनै गाउँ गाउँमा पनि पुर्याएको छ गाउँ गाउँमा डक्टर गएको छ नर्स गएको छ इन्जिनियरको तपाईँलाई लोकसेवा खुल्छ त्यस्ता कारणले गर्दा जनताको त पुरै छोडिदिनुहुन्छ सबै 10 जना अब विदेशको भिसा मात्रै खुल्छ नेपालमा जाहिर खुल्दैन तपाईँले एउटा वीर हस्पिटलमा जानुहोस् रेडियोग्राफी जानुहोस् अनि इक्विपमेन्ट छ होइन त्यहाँको डक्टर बाहिर जाँदा प्राइभेट हस्पिटलले एउटा रेडियोग्राफीको गरेको इसिजी गरेको 1200 लिन्छ त्यो डक्टरले वीर हस्पिटलकै डक्टरले बाहिर 300 पाउँछ त्यही वीर हस्पिटलमा 600 लिए नि 300 डक्टरलाई दिए भए त 300 त हस्पिटलको हुन्थ्यो नि मेसिन बिगारिदिन्छ यहाँ माराइ छैन अहिलेसम्म क्यान्सर हस्पिटल छ पुराना इक्विपमेन्ट किने नयाँ स्टिकर लगाएर पुराना इक्विपमेन्ट किने भने यो समाचार हेर्दै थिएँ क्यान्सरका रोगी छ पेटी स्किन छ छैन भरतपुरमा छ छैन भक्तपुरमा छ कुनै राम्रो डक्टर यहाँ बस्न पाउँछ यस्तो बिहालत किसानले समयमा मल पाउँछ बिउ पाउँछ सिँचाइ पाउँछ जमिन पाउँछ बजार पाउँछ यतापट्टि कुनै चिन्ता छ यत्रो ठेक्कापट्टा खुल्छ विकास त सडकले खानेपानीले यसको विकास गरेर गर्ने होला नि पानी बिजुली कुनै तिन वर्षमा गर्ने विकास 20 वर्ष लगाइदिन्छ त्यही दोकान थापेर पैसा खान्छ समयमा खोल्नु काम सिद्धाउनु पर्ने कुरै योजना छ सबै नेता उनीहरूले पालेका छन् कसले अब तपाईँले एयरपोर्ट बनाएको छ तपाईँले भन्छु पोखरा एयरपोर्ट तपाईँले देख्नुभयो देखेँ मैले भैरवा एयरपोर्ट तपाईँले 42 अरब खर्च भयो गुल्मीको एयरपोर्ट पनि देखेँ अस्ति मैले त्यसको 3 गुणा पोखरामा भेट खर्च भयो त्यो ब्याज कहाँबाट तिर्ने अब त्यहाँ पेलेन आउँछ अब भारतले भारतले स्वीकृत नदिइकन भैरवामा पेलेन बस्न सक्दै रहेछ पहिला किन नसोचेको त्यो पैसा भैरवाबाट पोखरासम्म 4 लेनको बाटो बनाइदियो भए कति टुरिस्टहरू इन्डियन जान्थ्यो होला कति ठुलो विकास हुन्थ्यो होला सबै कमिसन ऋणमा डुबाउन अब बोल्नुहोस् न संसदमा तपाईँले अब किटान गरेर बोल्नु पर्यो न तपाईँले घुस खाएको छ न तपाईँ लाभको पदमा पुग्नु भएको छ न तपाईँलाई कुनै खालको दाग छ तपाईँले बोल्न सक्नुहुन्छ खाएका मान्छेलाई पो गाह्रो हुन्छ बोल्न बारम्बार बोलेका छौँ तर यही बोल्नको लागि नै तपाईँलाई संसदमा गुलमिल जनताले पठाए तपाईँले अब मेची महाकालीको प्रतित्व गर्नुपर्छ बोल्नु पर्यो नि तपाईँलाई अब त्यही अनुसार तपाईँले भनेको त्यही अनुसार सुन्नी
गर्ने मोरल नेता चाहियो कि चाहियो जनताले सुन्छ नि डाक्टर साहब जनताले जनताले त कति सुन्नु बिचरा राजाको बेलामा पनि जनता राजा घुँडा चढेर जान्थे वरिपरि सेना हुन्थे टाढाबाट जनताले भन्थ्यो सरकार खानेपानी सरकार स्कुल सरकार बाटो सरकार स्वास्थ्य चौकी भन्थे नि भन्थे म पुरा गर्छु भने तीस वर्ष भयो अहिले म पनि चुनाव लड्दा जनताले त्यही भन्छ 62 वर्ष एउटै नारामा राख मुलुक बसिरहेछ 62 वर्ष एउटै नारामा एउटै नारा मुलुक कहाँ भयो जतिसुकै भाषण गरेको छ नचाहिने तर्क गरेको छ कुतर्क गरेको छ संसार माध्यममा आएको छ यो मुद्दा फेरि कुनै पनि मिडियाका संसार माध्यमका मैले अहिले उठाएका कुनै पनि कुराहरू मुद्दा भन्दैन बन्नुपर्ने थिए बुझ्नु पर्दैन किन भन्दैनन् भन्दा त्यही 6-7 जनाका त हुन् नि मिडिया पनि हो तिनले आएर बन्द गरिदिन्छ संसारमा अब त संसदमै प्रवेश गरिसके संसारमा उद्योग पनि उसैको ब्याङ्क पनि उसैको बिमा पनि उसैको राजनीति पनि उसैको जमिन पनि उसैको सांसद पनि उही अब मन्त्री पनि उही मन्त्री पनि यो कुनै देख्नु भएको छ भने यो नेपाल मात्रै हो कङ्ग्रेसमा पनि छ एमालेमा पनि छ माओवादीमा पनि छ आधा मन पर्यो यता जान्छ र अर्को जाने अर्कोतिर गइने दोकान दोकान राजनीति गर्नेको दोकान हुनु पर्थ्यो उद्योगपतिको दोकानमा राजनीति नेताहरू जान्छन् तब त मुलुक हुन्छ चन्द्र भण्डार हामी सबै मिलेर बनाउनु पर्यो मुलुक अब एउटा पनि युवा युवतीहरू बस्दैन नेपालमा एक थैले यो भन्यो भने डाक्टर भण्डारी एक थैले यो भन्यो भने खाना नपाएर त के अरे चाहिँ त्यो कुण्ठा पोखेको भन्छ होइन यस्ता अनैतिक पालिएका तपाईँलाई पालिएर बसेका इमोरल मान्छेहरू हुन्छन् समाजमा सामाजिक सञ्जालमा देख्नुहुन्छ नि के लेखेको छ त्यसको महत्त्व के हो थाहा छैन तुरन्त कमेन्ट गर्ने हुन्छ नि साइबर स्यालहरू भन्छ भन्छन् नि त्यस्ता स्यालहरू साइबर सेना के जे पनि हुन्छन् नि समाजमा यस्ता विभिन्न यस्तै सबै मिलेर समाज भन्ने त अब के गर्छु यो मेरो अन्तिम अवसर हो सुन्नुहोस् है डाक्टर साहब म केही गर्छु मलाई खुटुटी छ मैले गरिनँ भने म पनि सकिन्छु र पार्टी पनि मेरो सकिन्छ भने पुष्पकमल दाहाल प्रचण्ड गर्नै पर्छ गर्नेकै लागि जनताले मलाई पठाएका हुन् भनेर गएका वैकल्पिक शक्तिहरू र अनि फेरि गर्नुपर्छ भने सपना देखाउने केपी ओली पनि सत्तामा छन् अब गर्छन् कि ठिकै छ अब गरेको त राम्रो भयो नि मुलुकको निम्ति होइन मैले पनि नगर्ने मेरा नेताले पनि नगर्ने अरूले पनि गर्छु भन्छ भनेपछि तपाईँलाई हाइपोथेटिक अहिलेबाट गाली गर्न त भएन नि त्यसमा म गर्छ भने स्वागत गर सपोर्ट गरे राम्रा कुराको निम्ति गर्न सक्दैनौँ भने प्रतिपक्षमा बसेर राम्रा इस्युहरू जनताका उठाऊ यी इस्युहरू जो मैले उठाएको थिएँ प्रतिपक्षमा गएर उठाऊ र भन यो गर्नुपर्छ अपेक्षा छ तपाईँसँग प्रचण्ड मैले अहिले भर्खर भने अपेक्षा छ रोबीहरू मैले है पनि नाम लिएँ उनीहरूले मिडियाबाट एउटा मुद्दा उठाउनु भयो उहाँले जुन नेपालीहरू विदेश गएका छन् दुःख पाएको मुद्दा उठाउनु भयो धेरै त विदेशमा 60 लाख नेपाली विदेशमा तिनको टच गर्यो तिनीहरूका परिवार नेपालमा छन् टच गर्यो त्यो त्यसले गर्दा विदेश गएको युवाहरूले आफ्नो परिवारलाई चाहिने घरको मान्छेहरूलाई प्रेसर गरे कि तिमीले भोट देऊ त्यो न हो त्यसकारण तपाईँसित यति धेरै सामाजिक मुद्दाहरू छन् त्यो उठाऊ मुलुकका निम्ति जनताका निम्ति त्यो त्यो कुरा फेरि जनताले तिमीलाई भोलि सहयोग गर्छन् त्यस कारणले समयअनुसार तपाईँले प्रविधिको विकासअनुसार तपाईँ चल्नु पर्यो होइन बोल्न पनि सक्ने होइनन् गर्न पनि सक्ने होइनन् हिँड्न पनि सक्ने होइनन् त्यसले त मुलुक त कहाँ पुर्याउँछ र बोलेको छ भने पनि मन परि बोलेको छ हो त्यसले समाजमा अर्को विकृति ल्याइदिन्छ अहिले त हाम्रो यङ जेनेरेसनलाई त यो केपीजी र प्रचण्डजीको पहिलाको गाली गलौज हेर्दाखेरि त सबभन्दा राम्रो गाली गलौज रहेछ त्यो गाली बढी जति धेरै गाली गऱ्यो उति प्रमोसन हुँदो रहेछ भन्ने कल्चर पो डेभलप हुने भयो त नेपालमा यस्तो पो देखिँदैछ त्यही धेरै गाली गरेको छ प्रचण्डले ओलीलाई ओलीले प्रचण्डलाई अनि कहीँ दिन्छन् प्रधानमन्त्री प्रचण्डलाई ओलीले भनेर तपाईँहरू झुक्किनुभयो हाम्रो त कस्तो भइदिन्छ भने कस्तो भयो भन्नुहुन्छ नि कति नमिठो गरी झुक्किनुभयो तपाईँ शेरबहादुरजीलाई सोधे गल्ती कहाँनिर भयो शेरबहादुरजी पनि यो कुटनीति मामिलामा दिमाग चलाउँदै प्रधानमन्त्री कसरी भइन्छ भइँदैन नि यो त यो कुरा त उहाँको त मान्न पर्यो नि मानिन्छ तर कहाँनिर मिस्टेक भयो भन्दाखेरि
مستيك كان ليه ربع تيشين ودربارك كتير ليه كراه وعلى تين جات ثري مان ثلا جيم ما دينه ثي ولا كتير لراشب بدل كورا كرنا كتير لكبي ولا كورا كتير كتير لبرسون ولا كورا كرنا كتير برسون كرنا جيك كمان ثلا كورا كرنا تيني ولا تيني سبعي كوستا بدي فني أفولا أفو كان رجست بكتي سوارت بكتي سانة بس سرباد جيكو سبعي عندنا كم جلكي هو إيه ثال لكي بانير بانه دكتين كو آسير بات ماير أول بكر تليفون مالي سكي أغاري بندوس بانير تومي كي رامبر نيت وانا كو كم جلكي بانه سيو بالو دار كي بانسيل بانه مغلا يوتيو مغلا سيلكشن وانا كو رانغ تيو جون جروب لي وانا لس وانا كو هيت هيت دي دبرت وانا كو عمر أنصار هيت دي أبغى كي بي وانا كي تي بانو جوني أبغى كي بي ولي لي كي بانو بانه فون غرنو ما تين بجے ما آنچو را راشتر پتی کہنا نہیں ماننا راشتر پتی کہنا پھونا چھو بجے شپت روڑنا ماننا انگلا لائیو کیا پرچن نو تدان دینا تیسے میں کے پیو لکھو دن کھلنو باو تو چاہتو ریتا وانکو بانچے ہو لے بوجھے بوجھے گا بھائے تا کارنسی ادھر بار کو کرسی مانتے جاؤ تے کرسی تو ہونے گردہ کھلی سبائی کورا گمے تیسے نا اینی میل نی بیدان گرے گی اینی ہمی کی نا کسی ساتھ پھینی ہرا تھا سنے گو کا گرے گا कुनै कांग्रेस प्रतिपक्ष बस्छ अथवा त्यसपछि गएर बस्नु पर्छ अर्को कुरा पनि के बुझ्नु पर्छ यो बीचमा कांग्रेस सत्तामा आउने यो पुष्पकमल दाहाल एउटा मान्छेले के भनिरहेछ भने तपाईँले विश्वासको मत दिनुको कारण चाहिँ यो अहिलेको प्रचण्डको एक चरण सकेपछि दोस्रो चरणको लागि प्रतीक्षा वेट एन्ड सी प्रधानमन्त्रीको रूपमा तपाईँले विश्वासको मत दिएको भन्दा एक थरीले अर्थाइरहेछन् त्यो कुटनीति हो यसलाई हामीले अनर्थ लिनुहुन्न राजनीतिमा हुन्छ चल्छ चल्छ राजनीतिमा चल्छ तपाईँलाई एउटा कुरा हेर्नु भनौँ प्रचण्डजी र केपी ओलीको क्यारेक्टरै मिल्दैन उहाँ एकदम डोमिनेट हुनुहुन्छ डोमिनेटिक गर्नुहुन्छ प्रचण्ड केपी ओलीजीले उहाँ चाहिँ नि तपाईँलाई डाइल्युट हुनुहुन्छ प्रचण्डजी त्यो डाइल्युट पनि कति हदसम्म हुने उहाँको त नेचर त्यस्तो छ नि अनि प्रभावमा परिहाल्ने प्रचण्डजी उहाँ चाहिँ नि हरेकलाई डोमिनेट गर्ने अहिले अहिले नै प्रचण्डजी कति टाढा कुनामा लगाएर कुनामा बस्नुहुन्छ जे भनौँ उहाँले मान्ने हो नि खबरदार के हो र हो कि हो कि होइन त्यस कारण उहाँहरूको नेचर हिजो पनि त मिलेन नि त्यस कारण आफ्नो दोकान पनि किन बन्द गर्ने भनेर काङ्ग्रेसले सोध्नु त स्वाभाविकै हो नि वा शेरबहादुरजीले सोध्नु त स्वाभाविकै हो नि हिजो त्यस्तो त चलेन भने अहिले चल्छ भन्ने त छैन त्यस कारण यो संसदीय राजनीतिमा केपी ओली चतुर खेलाडी होइन उहाँ एकदम चतुर जो चतुरता उहाँमा छ त्यो चतुरता मुलुक निर्माणमा लगाइदिएको भए कति उत्तम हुन्थ्यो उहाँका पनि त दुई चारजना भन्दा अगाडि बढेन नि उहाँको बेलामा त मुलुक त हो जतिसुकै उहाँले भने पनि अगाडि बढ्न त सकेन नि सके करप्सनमा केही कारवाही भएन कुनै गलत काम रोकियो र रोकिएन नि त एउटै श्रृङ्खला त एउटै त छ त 32 वर्षसम्म हाम्रो श्रृङ्खला त एउटै छ कसैले यो राम्रो काम गर्यो यो राम्रो काम गर्यो यो नेतालाई यसले यति राम्रो काम गरिदियो थियो भन्ने त छैन नि त त्यसैको उपज न अब अहिले तपाईँले यी सबै लामो श्रृङ्खलाको उपज 10 जना व्यक्ति हुन् नेपालको सबै अर्थतन्त्र उनको हातमा हो छ त्यही नै हो भनिसक्यो सीमित पात्र व्यक्तिहरू अब संसदमा छिरिसकेका छन् त्यसकारण कङ्ग्रेसले भोलिको चाहिँ नि हुनसक्ने ढोका किन बन्द गर्ने त जस्तै अर्को कुरा पनि छ तपाईँलाई हिजो हामीले यत्रो लामो गठबन्धन गरेर चुनाव लड्ने बेला जब यसलाई बिगारिदिन्छ भने अर्काले पनि त बिगार्न बसिरहेको हुन्छ नि यो पनि त बुझ्नु पर्यो नि उसले त केपी ओलीजीले बिगारिदिनु हुने त्यो पसल भत्काइदिनु हुने भने केपी ओलीले थापे बनाएको पसललाई पनि त भत्काउनु अर्को लाग्छ नि त यो त नेचुरल कुरा हो नि राजनीतिमा यो स्वाभाविक हो स्वाभाविक जहाँ पनि कुनै अनौठो मान्नु पर्दैन त्यो न्युजिल्यान्ड केपी ओलीले भनेको थिए यो गठबन्धन तोड्नु मेरो एउटा अर्जुन दृष्टि हो भने केपी ओलीले तोडिदिए त्यो भन्ने फेरि अब यो सत्ताको समीकरण तोड्ने कङ्ग्रेसको पनि त्यही दृष्टि होला होइन त्यो बसिरहेको हुन्छ त सक्छ कङ्ग्रेस रुकेर बसिरहेको हुन्छ त सक्ने नसक्ने त हेर्दै 5 वर्षमा कङ्ग्रेस सत्तामा आउँछ अहिले मैले केही भन्न सक्दिनँ तपाईँ प्रचण्डजी र केपी ओलीको मिलेर जुन झन्ने द्वितीय आएको थियो नि 25 वर्ष अरू पार्टी आउँछन् भन्ने थियो र थिएन 3 वर्ष त गयो नि होइन यहाँ त सबै शक्ति मिलेर बसेको हो नि अत्यन्त धेरै महत्त्वाकाङ्क्षी यङ जेनेरेसन आएको छ त्यसमा तपाईँहरू चकित हुनुभएको छैन संसदमा क्लिक हेर नयाँ नयाँ अनुवाद नयाँ नयाँ ग्रुप छ राम्रो कुरा बोलेको छ नि त हामीले पनि त लर्न गर्नुपर्ने कुरा छ नि त हामीले पनि त्यो जेनेरेसन चेली नबन पुराना नेताहरू चेली नबन
महिला नेत्री बन्न छोरी प्रतिस्पर्धा गर्न आऊ प्रविधिले हरेक गाउँमा यो पुर्याइदिएको छ नि तपाईँले यहाँ क्लिक गर्दाखेरि गुल्मीमा सुनिन्छ अहिले प्रत्यक्ष हेर्नु भएको छ प्रतिस्पर्धा गर्नु पर्यो त्यस अनुसार जानु पर्यो नत्र भन्दा सर्भाइभल अफ द फिटेस्ट डार्विनको सिद्धान्त त अब पार्लियामेन्टमा पनि लागू हुने छ नि अब त तपाईँलाई छेउमै छ चुनौती छ होइन अब समय सान्दर्भिक समय अनुकूल चल्न सकेन भने चन्द्र भण्डारीहरू बाहिरिनु पर्छ मैले त एकदम मजाले मलाई त एकदम यो लर्निङ शिक्षा पनि सधैँको कम्पिटिसन गरेर सबैलाई आलोचना गरेर होइन यो हामीलाई अहिले आएको पार्लियामेन्टले हामीलाई धेरै कुरा सिकाउने छ जुन किताबमा हामीले पढेका थियौँ हिजो म एउटा सामाजिक सञ्जाललाई कमेन्ट हेर्दै थिएँ नयाँ नयाँ सांसद नयाँ नयाँ मन्त्री नयाँ नयाँ सभामुख पुराना पुराना अनुहार त चकित भएका छन् पुराना पुराना अनुहारहरू अल्मलिएका छन् संसदमा भनेर टिप्पणी त्यो सामाजिक सञ्जालमा स्टाटस हेर्दै थिएँ ठिक हो ठिक त्यस्तै अवस्था छ संसदमा राम्रो छ अब बोल्ने अब त सुरु हुँदैछ नि बोल्ने कुराहरू अब छलफल सुरु हुँदैछ यो सुविता गौतमले बोलेको देख्दा सबैजना अब यसलाई व्यवहार ध्यान दिएर सबै नेताहरू 27 वर्ष कि भने मैले यो कुरा गर्छु भन्दै के छ त यो जेनेरेसनले के चाहिरहेछ भन्ने कुरा त ठुलो कुरा हो नि तपाईँले त्यहाँ पैसा खर्च गर्नु परेन तपाईँले रिसर्च गर्नु पर्थ्यो परेन नि त्यहीँ आउनु थाले सदनमा भन्ने राम्रो यसलाई एकदम पोजिटिभ रूपले हेर्नुपर्छ क्या र त्यसले आफूलाई ग्रहण गरेर त्यसले आफूलाई हाम्रोलाई पनि सिकाउँछ आफूलाई पनि जमानी ल्याउँछ कि यसरी पनि हेर्नुपर्छ आफूलाई पनि जमानी ल्याउँछ ल्याउँछ फुर्तीले आउँछ फुर्ती ल्याउँछ यो अब शक्ति केन्द्रको कुरा उठ्छ अहिले फेरि होइन यो सत्ता यो सत् यो चाहिँ उत्तरको दबाव र प्रभावमा यो समीकरण बनेको भन्छन् एक थैले दक्षिणलाई चित्त बुझेको छैन भारतलाई भन्छन् अर्को थैले अमेरिकन लबी भन्छन् अनेक अनेक भन्छन् बजारमा के हो यो तपाईँ यत्रो बुझेको मान्छे अनेक अनेक कोही कुनै शक्तिको अमेरिकाले रुचाएको छैन भारतले रुचाएको छैन यो सरकार कहाँ हुन्छ चिनले त्यसरी हस्तक्षेप गर्दै गर्दैन भन्छन् फेरि एक थरीले के हो भन्न खोजेको भन्नुहोस् त चिनलाई वा भारतलाई वा अमेरिका नेपालमा आउने मान्छे एमएससीमा आउने मान्छे कुन लेभलमा आएका छन् नेपालमा तपाईँलाई एउटा राम्रो कुरा भन्छु त्योभन्दा 100 गुणा मान्छे योग्य सक्षम हाम्रोमा छन् एक नेपालबाट उनले के लैजानु छ के लैजानु छ नेपालबाट तपाईँले भन्नुहुन्छ नेपालबाट उनलाई फाइदा के हुन्छ को के आएर के फाइदा हुन्छ नेपालका धेरै मानिसहरू अमेरिकाले पासपोर्ट दियो भने खुर्क जानेवाला छन् पैसा तिरेर जान्छन् भारतको विरोध गर्ने नेपालमा कुन राजनीतिक पार्टीका नेता छन् तिनतिरबाट नेपाल घेरियो छ भारतले केही दिएन भने हामी सुत्ने हो भारतसित द्वन्द्व गर्न द्वन्द्व गर्ने सरकारमा गएका कुन मान्छे छन् सडकमा को देखाउने हो र भारतीय विस्तार बारबारमा देखाउने शरण त उही पर्छन् नेपालमा कुन एउटा यस्तो मानिसहरू छन् जसले एमएससीबाट चुनाव लड्दा पैसा नलिएका मैले भन्छु चाइनालाई के फुर्सद छ यहाँ ल्याएर चाइनालाई के फुर्सद छ उसको एउटै चिन्ता फ्री तिब्बत मुभमेन्टमा के गर्छन् यहाँले सुन्नु यहाँकाले फ्री तिब्बत मुभमेन्टको कुरा गरेर के हुन्छ चाइनालाई बेला बेला चाइना चिन्ता व्यक्त गर्छ को जान्छ उसले सिमानामा रोकिदिन्छ नि को नेपाली जानुपर्छ त्यहाँ उत्पादन गरेको सामान त ल्याउन नसकेर एक वर्षसम्म कन्टेनरहरू रहिरहेछौँ हामीले त्यो खुलाउन सकिरहेको यो सबै अनावश्यक कुरा क्षमता नभएका हुची नभएका कसले चिया पसलमा नचाहिने कुरा गरेर बस्ने अनावश्यक मान्छे बकमभुसीहरूले गर्ने कुरा हो होइन ठुलो नेताले गर्छन् ठुलो नेताले ठुलो नेता भए पनि उसको दिमागै बकमभुसी छ नि त के फाइदा छ तिनीहरूलाई आफ्नो विकासमा उनीहरूलाई फुर्सद छैन उनीहरूले के गर्ने अन्तर्राष्ट्रिय प्रतिस्पर्धा कसरी गर्ने भन्ने छन् नेपालमा भए जतिका मान्छे जतिको ब्रेन छ त्यो त अमेरिका लैदिन सक्छ नि जति बेला पनि सक्छ त्यो त म किन चाहियो उसलाई नेपालमा भारतको अलिअलि हुनसक्छ किनभने त्यहाँ यहाँको संस्कृति धर्म रहन सहन सबै आफ्नो आउँदाखेरि नेपाली भूमिमा भारत विरोधी नारा नलाओस् किनभने डाइरेक्ट सुनिन्छ नि हामीले चाइनाको जति विरोध गरे पनि हिमालले छेकिदिन्छ नि त्यो विरोधै सुन्दैन नि उसले यसरी पनि हेर्नु अहिले चाइना पनि बाटो छ तर पनि उसले हाम्रो नेपालको कारणले गर्दा धेरै कुरा फाइदा छैन
प्रकृति स्रोत स्रोत साधन सित जुडेको नेपालमा नदी चीनलाई भारत भन्दा पनि अमेरिकन गतिविधि कस्तो हुन्छ भने चाहिँ जातको राख्छ एउटा कुरा के हुन्छ भने पहिला भन्दा नेपाल अहिले मूल्यवान छ किन मूल्यवान छ भने एकातिर चीन छ एकातिर भारत छ यसले गरेको विकासले गर्दा युक्रेनको कारणले गर्दा नेपाली भूमि महत्त्वपूर्ण हुन सक्छ भन्ने छ कति बाठो रहेछ भारत हेर्नुस् त युक्रेन र रसियाको वारमा तेल बेचेर कमाइदियो पैसा त्यो अर्को कुरा पनि हामीले के बुझ्नु पर्छ भन्नुहुन्छ भने एउटा लिडर आज युक्रेनलाई लेस्कीलाई जतिसुकै उचाले पनि मुलुक त बिग्रियो नि सकियो सकियो नि सकियो नि हामी चाहिँ नि उम्लिनु हुँदैनौँ उचालिनु हुँदैनौँ हामी चिन अमेरिका अमेरिकनहरू भारतसित सम्बन्ध राम्रो बनाएर हामी कसरी बाँच्ने हामी कसरी शक्ति राष्ट्रको प्रयोग हुनु भएन हामी शक्ति राष्ट्र बन्नु भएन शक्ति राष्ट्रको प्रयोग हुनु भएन कसैको पनि हामी आफू बन्नु पर्यो कसैको खेल्ने भूमि बनाउनु हुँदैन होइन यो त खोज्छन् यहाँको नेताले जबरजस्त खोज्छन् अनावश्यक खोज्छन् कङ्ग्रेसलाई भन्छ नि कङ्ग्रेसलाई भारतको नजिक भएको भारतीय दलाल भन्ने कम्युनिस्टहरूले कति नराख भन्छ भारतको कारणले गर्दा नेपालमा नेपाली काङ्ग्रेसलाई कहिले फाइदा भयो सुशील कोइरालाका बेलामा नाकाबन्दी लगाइदिएर काङ्ग्रेसलाई सुध्याइदिए काङ्ग्रेसका नेता जतिलाई कहिले राजाको फन्दमा लगाइदिउँछ कहिले पार्टी फुताल दिउँछ सारा गरिरहेको छ होइन कहिले हितमा भएछ काङ्ग्रेसलाई होइन त्यस्तै दुई चारजना मान्छेले पैसा खा होला त्यो एमाले नखानेको छ माओवादी नखानेको छ काङ्ग्रेसको ले छ भने उनीहरू नखानेको छ यिनी रातिका एक ठाउँका बुझ्नु नै दिउँसोमा विभिन्न ठाउँमा बस्ने एउटै शक्ति एउटै मान्छेहरूले नचाहिने बकमपुसी गर्छन् यो मुलुकप्रति धेरै कुरा सबै एउटै झुन्ड तिमी डु तिमी तिमी राम्रो गर एक ठाउँमा उभिएर गर तिमीलाई सबैले खोज्छन् तिमी मोरल बन तिमीलाई सबै खोज्छन् यति कुरा पनि सोध्नु पऱ्यो कि सबैले खोज्छन् कङ्ग्रेसमा नयाँ पुस्ता आयो होइन नयाँ पुस्तालाई पनि भन्थे ए गगन थापा त्यो लबीको विश्व प्रकाश त्यो लबीको चन्द्र भण्डारी त्यो मान्छेहरूले मैले जीवनमा अहिलेसम्म चारवटा चुनाव लडेँ मैले कसैसित पनि मेरा साथीहरूले सहयोग गर्ने एउटा कुरा कसैसित केही पनि लिएको पनि छैन साथीभाइभन्दा बाहेक बाहेक कसैसित केही लिएको पनि छैन मैले लिन गएको पनि छैन म लिँदा पनि लिन्न मेरो कारणले गर्दा राष्ट्रलाई आघात पर्ने काम केही पनि हुँदैन र कुनै दिन म पावरमा आएँ भने यो प्रवृत्तिको अन्त गर्नको निम्ति म लाग्छु यो गलत प्रवृत्ति जुन सक्नुहुन्छ सक्नु सकौँला नसकौँला यदि मलाई जनताले एउटा मान्यता भए यदि म पावरमा भएँ म देशको प्रधानमन्त्री बने भने मैले जो मेरो देशको घाउ कहाँ दुखिएको छ मलाई थाहा छ तपाईँलाई पत्तो छ मुलुक कहाँ बिग्रिएको छ मलाई थाहा छ मुलुकको रोग के हो मलाई थाहा छ मुलुकलाई रोगको औषधि गर्ने डक्टर पनि मै हो गर्न सक्छु यति मेरो प्रतिबद्ध छ सकिनँ भने पनि मलाई कुनै गुनासो छैन म भइनँ भने पनि गुनासो छैन किनभने नराम्रो चाहिँ गर्छ किन नराम्रो मुलुकका निम्ति समाजको निम्ति मेरो संस्कृतिको निम्ति मेरो जन्मभूमिको निम्ति मेरो स्वार्थका निम्ति म कसैसित आत्मसमर्पण गर्दिनँ यति म मेरो बारेमा भन्न सक्छु अरू के हुन् मलाई थाहा छैन अब यो अझै कुरा गर्नुपर्छ समसामयिक विषय तर पनि म सुन्नु तर पनि म नयाँ पुस्ताप्रति आशा मान्छु मेरो मेरो अनुरोध नयाँ पुस्तालाई तिमी प्रश्न उठ्ने काम नगर यदि तिमी यो मुलुकको नेतृत्व गर्ने हो भने प्रश्न उठ्ने काम नगर उठिसक्यो सफल हुँदादिन तु नै कोइलीहरू किन समातिँदैन भनेर प्रश्न उठिसक्यो गृहमन्त्री के गरेर बसिरहेछन् यति कुरा होइन रवि लामिछानेप्रति अहिले धेरैको चासोको विषय छ तर प्रारम्भ शुभ सङ्केत देखिएन भनेर टिप्पणी गर्नु अरूले के टिप्पणी गर्न त गर्छ मलाई भन्नु छैन म नयाँ पुस्तापट्टि आशा बाँच्छु अझै पनि तपाईँ उहाँहरूको सफलताको कामना गर्छु होइन उहाँले यो मुलुक बनाउने दृष्टिकोण लिएर अगाडि बढ्नुहोस् प्रश्न उठ्ने काम गर्नुहोस् तपाईँहरूले फलनाबाट यति पैसा बुझ्नुभयो यो जमिन बेच्नुभयो यो पहाड बेच्नुभयो यो नदी बेच्नुभयो यस्ता सुन्न यो ठेकदारबाट कमिसन यति लिनुभयो यो कर्मचारीको सौरमा यति खानुभयो रासो थलीमा यति खानुभयो सुन्न नपरोस् तपाईँ जतिसुकै धनी भए पनि तपाईँका जति ठुला गाडी भए पनि जति ठुला महल भए पनि जति महँगा गाडी भए पनि
वरिपरि गरिबहरू राखेर तपाईको त्यो गाडी तपाईको मूल तपाईको परिवार सुरक्षित हुन सक्दैन यो सिद्धान्तलाई आङ्ग्रेर अङ्ग्रेर पाँच वर्ष यो तपाईले अहिलेको नेतृत्व गरेको संसद टिक्छ हामीले टिकाउनु पर्छ अब जनताले टिक्छ जनताले सधैं चुनाव थाम्नुहुन्छ जनताले औसिटा मूल छैन तपाई चुनावमा कति खर्च गर्नुहुन्छ बरु तपाईं छलफल गर्नुहोस् यो संघीयतालाई कसरी कामकाजी बनाउने यो संसदलाई कसरी चाहिँ मुद्दावाही छलफल गराउने हैन जनताले उपलब्धि कसरी प्राप्त गर्ने प्राकृतिक स्रोत र साधनमा जनताको शेयर कसरी दिलाउने ल पारु तपाईले यदि आज यही यो फोरमबाट पुष्पकमल दार प्रचण्डलाई तपाईको आधी कार्यकाल जसरी हिसाब किताब बाछ यो आधी कार्यकालमा यो तपाईले गर्नुभयो भने मुलुकको एउटा एक किसिमको मुलुक बन्ने खाका कोरिन सक्छ भने तपाई सुझाव दिन सक्नुहुन्छ मैले नदिएर कसले दिन्छ त बुझागत रूपमा जनताले पनि थाहा पाउन एक अ तिमीले जुन विकास निर्माण काम गर्दै छौ तिमी निश्चित समय भित्र सिद्ध हो तिमीले सडक 3 वर्ष भित्र सिद्ध हुने भने 3 वर्ष भित्र सिद्ध हो म्याथ थप नगर एक एक ठेकेदारको पक्ष पोषण नगर नगर एक दोस्रो किसान छन् उनलाई सिंचाई जमिन मल बिउ उपलब्ध गराउ यति सुन अ तपाईलाई बजारको व्यवस्था गर्देउ अहिले कागतीको मूल्य 70 पर्छ अक्सिजनमा 1000 पर्छ ओ किलोलाई अहिले सेउ सस्तो छ अक्सिजनमा धेरै महँगो हुन्छ बाहिर ल्याउनु पर्छ कागतीको कुरा उठ्यो कोरोनाको समयमा 6 अर्बको कागती किन यही नेपाल हो सुन मासुमा तिमी आत्मनिर्भर छौ भने भन्सार कुरा गर्दिएर नल्याऊ र तिमीले किसानलाई कोल्ड स्टोरसित जोड हरेक पालिकामा कोल्ड स्टोर बनाइदेऊ र त्यसको बिजुलीको खर्च तिमीले बिना गर्देऊ अ तिमी किसान धनी भयो तिमी बाहिर कोही पनि जाँदैन स्वास्थ्य र शिक्षा छ एउटा केजरीवालले बनाउन सक्दो रहेछ नि 5 वर्षमा त्यति राम्रो शिक्षा विश्वले हेर्ने अ सरकारी स्कुल बनाउन सक्दो रहेछ नि एउटा केजरीवालले तपाईलाई चाहे क्यान्सर होस् चाहे किडनी होस् चाहे लिभर ट्रान्सप्लान्ट फ्री गर्न सक्दो रहेछ नि सक्दो रहेछ राम्रो अस्पताल बनाइदियो इनी सरकारी अस्पताललाई अ फ्री देऊ शिक्षा पनि फ्री देऊ तपाईलाई स्वास्थ्य पनि देऊ भयो कि भएन अझ तपाईलाई मैले भन्छु युवाहरु विदेश गएको छ तपाईले विदेशबाट ऋण लिनुभएको छ अ हैन किन लिनुभएको छ एयरपोर्ट बनाउने तपाईलाई एयरपोर्ट बनाउने आवश्यकता हो कि सडक बनाउने हो सुरुङ मार्ग बनाउने आवश्यकता हो केबाट तपाईलाई बेनिफिट हुन्छ तपाईले ब्याज तिर्न सक्नुहुन्छ अब पोखरा एयरपोर्टको र भैरवा एयरपोर्टको ब्याज तिर्न सक्नुहुन्छ कमिसनका निम्ति गरेको कि अरे भएन त्यही नै हो तपाईले अब युवाहरू सर जो कमाएका छन् तिनलाई एक द्वार प्रणालीबाट तपाई पैसा लिनु उनीहरूले कमाएको ओल्ड बैंकलाई तिर्ने ब्याज इनको खातामा राखिदिनुस् त्यो पैसा तपाईले विकास निर्माणमा राखिदिनुस् त ग्यारेन्टी लिएर तिनी नेपालसित पनि जोडिन्छन् तपाईले विदेशी ऋणले पनि तिर्न पर्दैन पछि व्यक्ति बेच्नु मान्छे बेच्नु होइन उत्पादन बेच्नु पर्यो अरबौ खरबौ पैसा आउँछ तपाईलाई उनी नेपालसित पनि जोडिन्छन् हो यो गर्ने कि नगर्ने तपाईले अब तपाईले यो रोग के हो त किन बनेन त मुलुक भन्ने भन्नुस् तपाईसित यति धेरै प्राकृतिक स्रोत र साधन छन् नि छन् छैन छन् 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 त्यसलाई जनतासित जोड्नुस् कमसेकम एउटा जनता जो आर्थिक रूपले विपन्न छ त्यसलाई कमसेकम 10 लाखको त शेयर बनाइदिनुस् त्यसै धनी हुन्छ कि हुँदैन अब यो त कुरा भयो अब तपाईलाई एउटा कुरा भन्छु मैले अब 10 अब 50-60 वर्षपछि यो बजेट बनाएर वृद्धहरूलाई बाँडेर युवाहरूलाई विदेश पठाएर मुलुक थार्न सक्नुहुन्छ सक्नुहुन्न नि तपाईँसित एउटा उपाय छ भन्नुहोस् त म युरोप गएँ अमेरिका गएँ भारत गएँ सबै कम्पिटिसन के छ भन्नुहुन्छ भने चुनाव लड्दा मैले तपाईँलाई 65 वर्षसम्म वृद्ध भत्ता दिन्छु भन्छ अब 60 वर्ष पुऱ्याउँछु भन्छ 55 वर्ष पुऱ्याउँछु भन्छ कि भन्दैन भन्छ फ्री औषध दिन्छु भन्छ विभिन्न छ नि चुनावमा भोट माग्ने त्यो कसरी दिन्छु भन्ने त कसैलाई पनि छैन नि तपाईँ एउटा काम गर्नुहोस् अब 65 वर्षपछिको नेपाल हेर्नुहोस् अब तपाईले एउटा बच्चा जन्मिदा तिनको खातामा 5000 राखिदिनुस् 65 वर्षको उमेर पुग्दा 4,09,66,000 हुन्छ
डबल हुन्छ नि पाँचको दस पाँच वर्षमा डबल हुँदै जान्छ पाँचको दस भयो कि छैन उसले पढ्न पनि तपाईँले केही दिनुपर्छ छोराछोरी पनि विदेश गएका बाबुआमासित पाँच करोड अब 65 वर्ष हुँदा आउँछन् कि आउँदैनन् तपाईँको 65 वर्षपछिको पनि त मुलुक बस्ने भयो नि बस्नुभयो नि त्यस कारणले यी कुराहरू सरकारले गर्नु पर्यो जोसुकै भनेपछि पात्र परिवर्तन सोच परिवर्तन हुनु पर्यो पात्र परिवर्तन हुँदैमा पनि व्यक्ति कतिजना आए कति मुलुक गए कहीँ आए केही गरे यसलाई कसले सम्झिन्छ यसलाई मुलुकमा कसले सम्झिन्छ अहिले मेरा पो नेता हुन् त यसलाई सम्झिन्छ कसले जनताले चाहिँ सम्झिनु पर्यो जनताले चाहिँ जनतालाई हुने काम अन्तिममा छु म यो राष्ट्रपति चाहिँ गैर राजनीति खोल्ने क्रम सुरु भयो भनेर फेरि भनिएको छ राष्ट्रपतिको विषय तपाईँलाई के लाग्छ हेर्नुहोस् दुईवटा कुरा हुन्छ हामी सही बाटोमा छैनौँ सभामुखको चुनाव गराउनु पर्दैन त निष्पक्ष मान्छे बुझ्ने हो नि बेलायतको राजनीति बेलायतमा तपाईँलाई प्रतिपक्ष प्रतिपक्ष दुइटै लिने समातेर कुर्सीमा राख्छौँ कि राख्दैनौँ हो सभामुख हो अहिले हामीसित यत्रो हामीले तलब तिर्न नसक्ने अवस्था छ कि छैन अर्थतन्त्र खराब बन्दैछ खराब छ मोडल के यी छ सातजनाले मुलुक डुबाइदियो नि सबै पैसा उनीहरूले बाहिर लैसक्यो तिम्रा त्यही छ सातजना जो हामीले पालेका थियौँ मुलुकलाई टाट पल्टिँदैछौँ कि छैनन् छन् छन् उनीहरूलाई त्यो चिन्तै छैन मुलुक के होस् उनीहरूलाई त के चिन्ता होला उनीहरू मुलुकपट्टि उसले त ठाउँ ठाउँमा आफ्नो अथानमा मङ्गलहरू बनाएर बसिरहेको छ यो त नेपाल त लुट्ने ठाउँ नै हो उनका लागि मुलुक के प्यारो छ र हो यिनी अहिले जो गरिदिँदै सरकारमा आएका छन् सबै उनका नोक्कर नहुन् उनका काम गर्ने त उनका नोक्कर हुन् नि त्यो नोक्कर त हामीले मुलुकको नोक्कर बनाउन खोजेका थियौँ तिनी मुलुकको नोक्कर बन्न सकेनन् नि त मोदीले भन्दैनन् म मेरो देशको जनताको नोक्कर हुँ म सेवक भन्छन् कि भन्दैन सेवक भन्न त ती छ सातजनाको मात्रै बन्न खोज्यौँ नि त्यस कारण उनले हेप्छन् त्यस कारण अहिले यो राष्ट्रपतिको चुनाव पनि अब मैले रोकेर रोकिँदैन यो प्रतिस्पर्धामा गयो फेरि कम्प्लिट ढाल्ने र बनाउने ब्याङ्क गयो कङ्ग्रेसले प्रतिस्पर्धा गर्छ अब गर्छ गयो कसैले रोकेर रोकिँदैन होइन होइन मलाई लाग्छ यो सरकार पनि धेरै दुई वर्ष त केही हुँदैन हामी संविधान बनाउँदा स्थायित्वको कल्पना गरेर धन्नले यति बनाएको थियौँ यति बनाउँ त्यसपछि के हुन्छ त्यस कारणले गर्दा समीकरण मलाई लाग्छ समीकरण राष्ट्रपति मा अब के हुन्छ मैले भन्न सक्दिनँ राष्ट्रपति निर्वाचनमा राजनीतिक उथलपुथल हुन्छ भनेर एक थरी बोलिरहेछन् अनि फेरि कङ्ग्रेस सभापति शेरबहादुर देउवा माधव कुमार नेपाल उपेन्द्रहरू छलफल गरिरहेछन् मलाई तपाईँलाई यो वाहियात कुरा हो तपाईँलाई हिजो तपाईँलाई के दिन्थ्यो भने उपसभामुखमा हामीले यादव दुई नम्बर प्रदेशबाट उठायौँ दुई नम्बर प्रदेशका व्यक्तिहरूले के भन्नु भने मान्यहरूले दुई नम्बर प्रदेशलाई चाहिँ अपमान गरियो भन्नु भन्नु त्यहीँबाट उठाएकोलाई त्यहीँकाले मत त दिएनन् नि दिँदैन होइन सभामुखमा महिला र पुरुषलाई उठाइयो दिएन महिलाका कुरा गर्यो महिला भने त्यो महिलाकोलाई भोट त दिएनन् नि पुरुषलाई दिएन त्यस कारण पार्टी स्वार्थभन्दा माथि हामी मुलुकको स्वार्थमा छैनौँ पार्टी स्वार्थमा भए पनि मुलुकमा भन्थ्यो कि त्यो पार्टीभित्रको गठबन्धनभित्रैबाटै राष्ट्रपति चुनिन्छ काङ्ग्रेसको हातमा आउँदैन मलाई अब अहिलेको डिजाइनहरू त आओस् त्यसको धेरै ठुलो केही उपलब्धि छ र आओस् राष्ट्रपतिप्रति यदि धेरै चासो राख्नु कारण के हो शेरमुनेलो होइन किन यस्तो भइरहेछ के खेल्ने प्रयास भइरहेछ राष्ट्रपतिजीले जो गरे अहिलेको जे गर्नुभयो नि त्यस कारणले मान्छे अलिक चलाएको भयो त्यो राष्ट्रपतिको कार्यकारी हो कि जस्तो लागिरहेछ अहिले त कार्यकारी जस्तो देखिनु नि अब एक महिना सरकार बनाउनु दिनेमा दस दिनमा गरा भन्न थालेपछि अब शेरबहादुरजीको अफिसलाई फोन गरेर छ बजे तपाईँलाई शपथ गराउनु भन्ने छ उता मिलेर केपिओलीसित त्यसले गर्दा झस्केलोबाट राष्ट्रपतिको क्रियाकलाप गराउन लागि चाहिँ यो खालको प्रयास हस्त अत्यन्त महत्त्वपूर्ण विषय वस्तु अनि मुलुकको चिन्ता यो एउटा अन्तिममा भन्छु यो सम्पत्ति शुद्धिकरण अख्तियार सतर्कता केन्द्रलाई चाहिँ तपाईँले संसदमा आवाज उठाउनु होला है यसलाई अलिक बलियो बनाउनु पर्छ अब बोल्यो भने कस्तो भयो भने यी सबै धेरैजसो पूर्व कर्मचारीहरूलाई जिम्मा दियो हो जो कमाएका कर्मचारी थिए तिनीको हातमा गयो थप कमाउन पुग्छन् त्यसै निश्चित एउटा नीति नियम नबनाइकन नेपालमा व्यक्ति नै खराब छ
त्यसपछि तपाईले संसदमा आवाज उठाउनु होला यो अपेक्षाका साथ आजको सम्वादमा टुंग्याउँछु समय अनि सम्वादलाई आभार व्यक्त गर्न चाहन्छु धन्यवाद आज हामीले पछिल्लो राजनीतिक घटनाक्रम समसामयिक र मुलुकको चिन्ताका साथ सम्वाद गर्यौं आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्र भण्डारी आजको विषय प्रसंग यति नै भोलिअर्को विषय प्रसंगका साथ एसटीपी च्याटलाउने वाचा गर्दै म सुनील दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नु होला नमस्कार